किसान र जनता मात्रै देश हुन्न, आफ्नो पहिचान भएको हुन्छ। पहिचान भनेको संस्कृति हो, भाषा सम्पदा हो। हाम्रो ललितपुर कला संस्कृति सम्पदाले असाध्यै भरिपूर्ण छ। त्यो गत भूकम्पले हाम्रा धेरै सम्पदाहरू ध्वस्त भएका थिए। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसको पुनर्निर्माणको प्रक्रियामा धेरै हामीले मङ्गल बजार दरबार स्क्वायरमा भीमसेन कृष्ण मन्दिर लगायतका धेरै पुनर्संरचना भए। उता बुङमतीमा रातो मसिनाथको पुनर्निर्माण हुँदैछ। यही वर्ष नै खोकानामा रुद्राणीको पुनर्निर्माण हुँदैछ र यहाँ चाहिँ बालकुमारी मन्दिरको जुन भएर पुनर्निर्माण हुँदैछ। यसले चाहिँ हाम्रो आफ्नो संस्कृति सम्पदालाई चाहिँ भावी सन्ततिलाई हस्तान्तरण गर्ने यो प्रक्रिया पनि हो। अहिले पुनर्निर्माण हुने प्रक्रियाले सयौँ वर्षसम्म चाहिँ यो रहनेछ, सजीव रहनेछ र आउने कयौँ पुस्ताहरूसम्म चाहिँ यो संस्कृतिको यो हस्तान्तरण पनि हो भन्न सकिन्छ। र अहिले पुनर्निर्माण नगरपालिकाको बजेट सहित छ, धन्यै यसको 4 करोड लागत छ। अब भक्तालु श्रद्धालु र यो सम्पदा प्रेमीहरूको सहयोगबाट चाहिँ यो सम्पन्न हुनेछ। र यो अहिले त यही नै हो, एउटा स्वयं नागरिक लाग्ने कुरा हो, त्यसपछि राज्यले पनि यसमा फेरि सहयोग गर्ने कुरा हो। अहिले हामी 3 तहको सरकारको प्रणालीमा छौँ। अहिले स्थानीय सरकारले यहाँ भर्खरै पहल ल्याएको छ, तर प्रदेश र सङ्घबाट पनि हामी यसलाई सहयोग गरेर पूर्णता दिन्छौँ। अहिले माननीय कृष्णलाल महर्जन जो यसकै छिमेकी पनि हुनुहुन्छ, यो क्षेत्रको प्रतिनिधि पनि हुनुहुन्छ, हामी सबैले सङ्घबाट प्रदेशबाट पनि यसलाई चाहिने आवश्यक बजेट हामी विनियोजित गरिदिन्छौँ। र यो कला संस्कृतिको सम्पदाले यो सामाजिक सद्भाव अनि हाम्रो राष्ट्रको पहिचान मात्रै होइन, यसलाई हामीले पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गर्दैछौँ। त्यसैले यसले असाध्यै त्यसमा सकारात्मक योगदान दिन्छ र अन्तत यसले समाज र राष्ट्रको आर्थिक सामाजिक विकासमा पनि योगदान गर्छ। Thank you.